मेरो लागि काठमाडौँ अवसर र चुनौती दुवै हो. अभियसली राजधानी भएको हिसाबले अवसर छ, तर एउटा कुरा के हो भने अवसर भनेकै भरमा तपाईँको भाग्यमा छ भनेर डोकोमा दुध दुएर अभियसली अडिँदैन. त्यसको लागि सङ्घर्ष त गर्नै पर्छ. अरू कुराहरू त एज युजल जस्तो जहाँ पनि हुने कुराहरू नै हुन्, अरूले पनि त्यो प्रब्लमहरू खेपिरहेकै छन्. जस्तो ट्राफिक होला, अब यातायातमा आउने समस्याहरू, अब वर्षाको बेलामा हुने हिलो बाटोहरू, यो सबैले खेपिरहेकै अथवा भोगिरहेकै समस्याहरू हुन्. त्यसमा पर्सनल्ली म पनि अभ्यस्त भइसकेको छु भन्नुपर्छ.